खुशी नहीं थी आफ्नो परफर्मेन्सले तर अझै इम्प्रुभ गर्न सकिन्थ्यो किनभने अब सुरुमा अलिक स्लो भयो होइन त्यसले गर्दा त्यो अलिक चाहिँ कन्ट्रिब्युट रोटेट गर्न सकेको भए चाहिँ गेम चाँडै सकिन्थ्यो होला ट्राई गरेर त्यो सुरुमै स्ट्राइक रोटेट हो भनेर तर त्यस्तो भइरहेको थिएन कि आज अनि त्यसपछि चाहिँ त्यही अब अलिक प्रेसर पनि फिल भइरहेको थियो त्यति बेला चाहिँ अनि त्यही अब मेसेजहरू आइरहेको थियो कि अब अलिकति होल्ड गर्ने आफूलाई अनि होल्ड गरेर फिनिस गर्ने गेम पुरै अब विकेट नफाले त्यहाँ त्यही हो सुरुमा चाहिँ अलिकति मैले चाहिँ पर्सनली चाहिँ अलिक स्ट्रगल गरेँ सुरुमा चाहिँ सो त्यसले गर्दा चाहिँ